नमस्कार, म गुन्जन भण्डारी। हजुरहरूलाई अब आज अप्सनल म्याथमेटिक्सका केही फर्मुलाहरू जो चाहिँ एसीको लागि केही प्रब्लम्सहरू सल्भ हुने उद्देश्यले आज फेरि हो चाहिँ हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म चाहिँ ध्यान दिएर हेर्नुहोला। हजुरहरूलाई फर्मुलाहरू टिप्सको रूपमा फर्मुला बनाउन सक्नुहुन्छ। केही सोल्युसन इम्पोर्टेन्ट आइरहेको अहिलेको एसी केही हेल्प हुनेछ भने त फर्मुला हामीले अलरेडी रेडी गर्नुपर्ने हो र यसलाई कम्बिनेसनको रूपमा कलेक्सन स्वरूप हामीले यहाँ राखेका छौँ र हजुरहरूलाई चाहिँ त्यो पसिना गइरहेको छौँ र हजुरहरूले यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आशाका साथ अब हजुरसँग यो कम्पलसरी म्याथ साथसाथै अब हजुरहरूले अप्सनल म्याथमेटिक्सको केही फर्मुला चाहिँ हामी हजुरहरूलाई पसिरहेको छौँ, हेर्नु होला। सबभन्दा सुरुमा अप्सनल म्याथमेटिक्स हाम्रो यो च्याप्टर अल्जेब्रा। सुरुमा अल्जेब्रामा चाहिँ मार्क्स कति क्यारी गर्छ भन्ने कुरा हो। अब लगभग सबैभन्दा बढी मार्क्स क्यारी गर्ने च्याप्टरहरू जस्तै ट्रिगोनोमेट्री भयो, अप्सनल म्याथमेटिक्सको अल्जेब्रा पनि धेरै मार्क्स क्यारी गर्ने च्याप्टरभित्रै पर्छ र हजुरहरूलाई चाहिँ अब यो हामीलाई केही टिप्सहरू अल्जेब्राभित्र हुने केही टिप्सहरू चाहिँ हामी दिँदैछौँ। यहाँ जस्तै हजुर देखिराख्नुहुन्छ अल्जेब्रा च्याप्टरको यो चाहिँ फङ्सन। सुरुमा फङ्सन देखिराख्नु हजुर एक्चुअली वाट इज फङ्सन भन्ने कुरा हुन्छ अल्जेब्राभित्र र हजुरलाई फङ्सनमा चाहिँ अब पहिला सुरुमा फङ्सन इज अ काइन्ड अफ रिलेसन इन विच एभ्री एलिमेन्ट्स अफ फर्स्ट सेट्स करेस्पोन्ड्स टु युनिक एलिमेन्ट अफ सेट बी भनेर भनिन्छ। भन्नाले कुनै रिलेसन जसले चाहिँ एउटा सेटको फर्स्ट एलिमेन्ट चाहिँ कुनै पनि युनिट एउटा एलिमेन्टसँग चाहिँ कुनै एसोसिएसन देखाउँछ, रिलेसन देखाउँछ भने फङ्सन हो। तर फङ्सनको यहाँ धेरै टाइप छन्। लिनियर फङ्सन, जुन फङ्सन चाहिँ वाइको एमएक्स प्लस सीको फर्ममा छ त्यसलाई चाहिँ हामी लिनियर फङ्सन। कन्स्ट्यान्ट फङ्सन भन्नाले चाहिँ वाइको एक्स प्लस सी भने कन्स्ट्यान्ट भ्यालु भएको प्यारलल टु एक्ससँग हुने फङ्सनलाई चाहिँ हामी कन्स्ट्यान्ट फङ्सन। आइडेन्टिटी फङ्सन भन्नाले चाहिँ वान टु फङ्सनको मात्र आइडेन्टिटी फङ्सन चाहिँ हामीले गर्न सक्छ। र y इक्वल टु x मिन्स डोमेन इक्वल्स टु रेन्ज भनिन्छ। जस्तै डोमेन र रेन्ज इक्वल भएको फङ्सन आइडेन्टिटी भनिन्छ। क्वाड्रेटिक फङ्सन भनेको y इक्वल टु x स्क्वायर प्लस bx प्लस c जसमा चाहिँ भर्टेक्स hk इक्वल टु माइनस by2a कम्पेयर गरेर हजुरलाई कमा OAC माइनस b स्क्वायर बाई OA इज स्ट्यान्डर्ड फर्म अफ इक्वेसन अफ प्याराबोला दैट इज y इक्वल्स टु a into x minus h whole square plus k. And symmetry of parabola is x equal to minus b by 2a. The cubic function is the function which is in the form x y equals to ax cube plus bx square plus cx plus d. This function equals to 0. यस्तो खालको फङ्सनलाई चाहिँ हामीले चाहिँ क्युबिक फङ्सन भनेर भनिन्छ। जस्तै ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ y इक्वल टु sin x पाई यस्ता आएको। जस्तै the function containing trigonometric function त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ट्रिगोनोमेट्रिक फङ्सन यसलाई ट्रान्सेन्डेन्टल फङ्सन भनिन्छ। यसमा अल्जेब्रिक फङ्सन चाहिँ कन्टेन हुँदैन, मेन्सन हुँदैन, नट अल्जेब्रिक भनेर ट्रान्सेन्डेन्टल भनेर लेखेको छौँ। इन्भर्स फङ्सन क्यान बी फाउन्ड ओन्ली फ्रम वान टु वान फङ्सन। वान टु फङ्सन मात्र इन्भर्स फङ्सन निकाल्न सकिन्छ, अरूको सकिँदैन। अब कम्पोजिट फङ्सन GOF जस्तै टु अर मोर देन टु फङ्सनहरूलाई चाहिँ कम्बाइन गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी राइटबाट जस्तै GOF भन्दाखेरि फर्स्ट अफ अल F देन G भन्नेमा हामी त्यसै गरेर हामीसँग दोस्रो यो अल्जेब्राभित्रको दोस्रो लेसन छ पोलिनोमियल्स भनेर। पोलिनोमियल्समा चाहिँ हामीलाई यहाँ काहीँ काम लाग्ने टिप्सहरू देखेर डिभिडेन्ड इक्वल्स टु डिभाइजर इन्टु कोसन प्लस रिमाइन्डर। त्यसै गरेर PX अर FX यो चाहिँ हामीले डिभिडेन्डको भनिन्छ। DX यो डिभिजर भयो इन्टु QX भने कोसन भयो र RX भने रिमाइन्डर। फर सिम्पल इन सिम्पल डिभिजन यो बक्सको लागि हजुरहरूलाई बुझ्न सक्छ। त्यसै गरेर फ्याक्टर थ्योरम भन्नाले चाहिँ यस्तो खालको थ्योरम जसले चाहिँ जसको रिमाइन्डर 0 आउँछ। व्हाइल डिभाइडिङ द पोलिनोमियल बाई एनी पोलिनोमियल देन इट्स रिमाइन्डर इज अलवेज 0। इट्स कल्ड फ्याक्टर थ्योरम। रिमाइन्डर थ्योरममा चाहिँ यसको रिमाइन्डर 0 आउनु हुँदैन। 0 बाहेक अरू केही आयो भने त्यो चाहिँ हाम्रो रिमाइन्डर थ्योरम हुन्छ। सिक्वेन्स एन्ड सिरिज त्यसै गरेर अब थर्ड पार्टमा छौँ हामी सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स सिरिजमा चाहिँ अब यहाँ काम लाग्ने केही फर्मुलाको यहाँ नोट देखाएको छ। जेनरल टर्म यो एउटा प्याटर्न हो। कुनै पनि टर्म पत्ता TN इक्वल्स टु AP र GP अर्थमेटिक प्रोग्रेसन दैट इज अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज।
एपी भनेको जीपी भनेको चाहिँ हजुरलाई ज्योमेट्रिक प्रोग्रेसन अथवा ज्योमेट्रिक सिक्वेन्स इन सिरिज यसका फर्मुला टिएन अर एपी को लागि a + n - 1 * d त्यसै गरेर जीपी को लागि a r⁻n - 1 लेख्न सक्छौं अनि यहाँ t1 भन्नाले एपी मा a t2 भनेको a + d t3 भनेको a + 2d अनि 3 नम्बर्स इन एपी भन्नाले a - d a + d a + 2d यसरी दिन सक्छौं t1 भनेको a जीपी मा t2 भनेको ar t3 भनेको ar स्क्वायर एसेट्रा यसरी ar क्यूब यसरी गर्न सक्छौं बढाउँदै जाने पावर बढाउँदै जाने 3 numbers in gp that is a comma ar comma ar square or a by r comma a and ar यसरी बनाउन सक्छौं त्यसै सेकेन्ड मा छ राइट कमन डिफरेन्स अथवा रेशियो एपी को लागि कमन डिफरेन्स d means t2 - t1 or t3 - t2 d भनेले b - a by n + 1 यो के यसका नोटहरु देखिरहेको छ नि यो कुन के दिएको बेलामा b भनेको दुईटा लास्ट टर्म र a भनेको फर्स्ट टर्म दिएको केसमा सिरियल टर्महरु देख्दैन यो त्यसै r भन्नाले जीपी मा t2 / t1 or t3 / t2 त्यसै गरेर b by a to the whole power 1 by n plus 1 3 मा हामी मिन देखिरहेको छौं मिन मतलब am एपी को लागि अर्थमेटिक मिन am a plus b by 2 जीपी को लागि gm root ab त्यसै गरेर फोर नम्बर छ मिन्स भनेको m1 धेरै मिन्सहरु हुन्छ m1 निकाल्ने a plus d m2 भने a plus 2d त्यसै गरेर m3 भने a plus 3d यसरी निकाल्नु g1 भने ar g2 भने ar g3 भने ar स्क्वायर g को ar को यसरी नै जति पावर छ त्यति निकाल्न सक्छौं sum of ap भने sn equal n by 2 that is into 2a plus n minus 1 into d अनि sn अब अर्को फर्स्ट र लास्ट टर्म दिएको बेलामा n by 2 into a plus l हुन्छ त्यसको जीपी को लागि हेर्नु होला a into r to the power n minus 1 by r minus 1 if r is greater than 1 is every common ratio चाहिँ 1 भन्दा ठूलो छ भने sn equal a into 1 minus r power 1 by 1 minus r if r is less than 1 यो r चाहिँ हामीलाई 1 भन्दा सानो छ त्यसै गरेर लास्ट टर्म दिएको केसको लागि पनि चाहिँ sn हेर्नु होला lr minus a by r minus 1 if r is greater than 1 sn equals to a minus lr by 1 minus r if r is less than 1 त्यसै गरी 6 मा हेर्नु sum of the first and natural numbers भन्यो भने sn equals to n by 2 n plus 1 जस्तै यसरी क्वेशन सोधेको छ sum of 85 first 5 natural number त्यसै गरेर 6 natural number यसरी भन्यो भने हामीले n by 2 n plus 1 फर्मुला युज गर्न सक्छौं 7 मा sum of first odd natural numbers sn equals to n square त्यसै गरेर 8 मा हेर्नु होला sum of first even natural numbers sn भने n into n plus 1 त्यसै गरेर 4 नम्बर छ लिनियर प्रोग्रामिङ मा अब हजुरले देख्नुहुन्छ अल्जेब्राको पार्ट हो सिम्बल्स हेर्नु होला यो लेस देन एम्प्टी सर्कल्स व्हाइल शोइङ द ग्राफ देखाउँदाखेरि एम्प्टी सर्कल यहाँ युज गर्ने हामीले त्यसै गरेर विशेष गरी अब यो नम्बर लाइनलाई एम्प्टी सर्कल हुन्छ इनकम्प्लिट स्ट्रेट लाइन चाहिँ हाम्रो युज हुन्छ त्यसै गरी यो एम्प्टी सर्कल दुईटैको लागि इनकम्प्लिट स्ट्रेट लाइन हो तलको इक्वल टु पनि सिम्बल सहित लेस अर इक्वल टु अर ग्रेटर अर इक्वल टु फिल सर्कल कम्प्लिट स्ट्रेट लाइन दिन्छ टु द एक्स अब हामीले ग्राफको सल्भिङ गर्दाखेरि लेफ्ट एरो ब्याक छ त्यसको अब यसको ब्याक भन्नाले यो फर्स्ट र थर्ड हेर्नु होला यो छ भने यसको लागि के हुन्छ भन्दा लेफ्ट एरो लाउने फ्रम राइट साइडबाट हामीले हेर्नु पर्ने टु द वाइ को लागि ब्याक डाउनवर्ड्स एरो फ्रन्ट छ भने चाहिँ अपवर्ड फ्रन्ट र ब्याक यो लेस देन र ट्रिकोटोमिक सिम्बलमा फ्रन्ट र ब्याकलाई हजुरले ख्याल गर्नु पर्ने छ फ्रन्टको सिम्बल लागि यो अब x छ भने राइट एरो र y छ भने अपवर्ड एरो हामी लाउनु पर्ने हुन्छ र त्यसै गरेर x को लागि चाहिँ ब्याकमा अथवा x को ब्याकमा छ भने चाहिँ लेफ्ट एरो र y को लागि चाहिँ ब्याक छ भने डाउनवर्ड एरो हुन्छ फर इनइक्वालिटी व्हाइल टेकिङ टेस्ट पोइन्ट भन्ने चाहिँ ट्रु एरो ट्रु आयो भने टेस्ट पोइन्ट हजुरले जे पनि राख्न सक्नुहुन्छ राखेर यदि ट्रु आयो भने एरो टु द टेस्ट पोइन्ट भने जे टेस्ट पोइन्ट लेख्छ त्यहीतिर हामीले एरो फर्काउनु पर्छ त्यसै गरेर फल्स आयो भने एरो टु द अपोजिट अफ टेस्ट पोइन्ट त्यसको टेस्ट पोइन्टको अपोजिटतिर हामीले एरो फर्काउनु जस्तै अब 5 मा छ यसको क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ भनेर यसको लागि भर्टेक्स हाउ टु फाइन्ड भर्टेक्स अफ द क्वाड्रेटिक फर्म हामीलाई थाहा छँदैछ y = x² + bx + c = 0 त्यसको लागि हेर्नुस् भर्टेक्स hk यो -b/2a त्यसको पोए c -b² by 4 to find the equation of the parabola हेर्नुस् y = ax when vertex is at origin and point is in the curve is given vertex origin दिएको छ भने y = ax² + c or ax² + a when vertex is on y axis and a point on the curve is given y axis मा छ भने
3 मा हेर्नु होला y is equal to a into x minus h whole square when vertex is on x axis and point on the curve is given. हो जस्तै फोर्थ मा छ y is equal to x square plus bx plus c when at least 3 points on the curve are given. This is continuity limit and continuity को हामीलाई चाहिँ limit x tends to minus यहाँ भन्नाले power minus fx equal to left hand limit भनेर चाहिँ fx at x equal to a limit x tends to a power यहाँ a भन्नाले fx right hand limit fx right hand limit of fx at x equal to a. This is our limit x tends to a fx equal to f a limit of fx at x equal to a is equal to functional value. Condition of the function to be continuity भने चाहिँ fx exists at x equal to a limit x tends to a f a exists limit x tends to a fx equal to f. यो भन्नाले चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएमा हैन हजुर यहाँ अर लेख्नु लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट आर इक्वल त्यस्तो के इफ लेफ्ट ह्यान्ड लिमिट एन्ड फंक्शनल भ्यालु आर इक्वल इफ राइट ह्यान्ड लिमिट एन्ड फंक्शनल भ्यालु आर इक्वल or लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु हामीलाई चाहिँ राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट एन्ड फंक्शनल भ्यालु आर इक्वल तीनटै इक्वल भएमा त्यो भन्नु। अब हामीसँग जब म्याट्रिक्सको च्याप्टर म्याट्रिक्स एउटा एरी हो हाम्रो अरेन्जमेन्ट हो यसको लागि केही फर्मुला हामी लिएर आएको छौं। डिटरमिनेन्ट अफ म्याट्रिक्स हेर्नु ए डी यसै मोडुलसको सिम्बल यो मोडुलस होइन डिटरमिनेन्ट हो जे साइन आउँछ त्यही नै हुन्छ हेर्नु होला। यहाँ हामीले एरो दिइरहेको छ ए र डी अनि माइनस बीसी भनेर हेर्नु। इट इज नट एब्सोल्युट भ्यालु एन्ड मोडुलस बिकज दे आर अलवेज पोजिटिभ बट डिटरमिनेन्ट डिपेन्ड्स इट्स साइन डजन्ट चेन्ज साइन जे छ त्यही नै आउँछ आउटकम्समा। एडजोइन्ट अफ म्याट्रिक्स भन्नाले हेर्नु होला यहाँ एउटा म्याट्रिक्स ए बी सी डी दिएको छ भने यसको एडजोइन्ट के हुन्छ भन्दाखेरि हेर्नु यो ए र डी चाहिँ हजुरहरुलाई एबीसीडी मा यो ए र डी मा चाहिँ के भयो भन्दाखेरि यसको चेन्ज भइरहेको छ। मलाई ए मा चाहिँ आयो अनि डी चाहिँ यहाँ के भन्दाखेरि हजुरहरु हामीले यहाँ बी लेखेको छौं हजुरहरु यहाँ डी हुनुपर्छ हामी डी भन्छु डी यो डी आयो त्यसै गरेर अब हजुरहरु हेर्नु होला यो डी यता आयो अनि ए चाहिँ यता आयो यो इन्टरचेन्ज गर्ने यसको साइन मात्र चेन्ज गर्ने। इन्भर्स अफ म्याट्रिक्स जस्तैको फर्मुला निकाल्न लागि हेर्नु होला एडजोइन्ट चाहिँदो रहेछ। इन्भर्स म्याट्रिक्स ए दैट इज 1 by डिटरमिनेन्ट अनि एडजोइन्ट ए इफ डिटरमिनेन्ट इज 0 देन नो इन्भर्स इट इज सिंगुलर म्याट्रिक्स सो टु सल्भ म्याट्रिक्स इट शुड बी नन सिंगुलर। डिटरमिनेन्ट 0 आउने बित्तिकै हाम्रो क्याल्कुलेसन स्टप हुन्छ। सो टु सल्भ इक्वेसन वी शुड नो x इक्वल्स टु a इन्भर्स b फर म्याट्रिक्स मेथड। For Cramer's rule, Cramer's rule लाग्ने इक्वेसन apply यसरी डबल a1x plus b1y equal to c1 and a2x plus b2y is equal to c2 then d1 भन्नाले dx or delta x यो चाहिँ x लाई छोडेर हामीले यो हेर्नु होला x लाई छोडेर c1 b1 c2 b2 लेखिन्छौं d2 or dy or delta y भन्नाले यो चाहिँ y लाई छाडेर a1 c1 a2 c2 अनि डिटरमिनेन्ट भन्नाले चाहिँ x र y को अप्सन d or delta लाई a1 b1 a2 b2 भन्न सकिन्छ। x equal to d1 by d dx by d or delta 1 by d y is equal to d2 by d or dy by d or delta 1 by d। कोअर्डिनेट ज्योमेट्री तर्फ लाग्नु हजुरहरुलाई कोअर्डिनेट्स को आधारमा धेरै यो सिम्पल फर्मुलाहरु हामीलाई काम लाग्ने हुन्छ। डिस्टेन्स फर्मुला d equals to root under x2 minus x1 whole square plus y2 minus y1 whole square। सेक्सन फर्मुला फर बोथ डिभिजन दैट इज इंटरनल डिभिजन हेर्नुस् इंटरनल डिभिजनमा प्लस हुन्छ pxy is equal to m1 x2 plus m2 x1 by m1 plus m2 त्यसै गरी m1 y2 plus m2 y1 by m1 plus m2 for the external division हेर्नु होला यसमा माइनस हुन्छ त्यही फर्मुला माइनस pxy is equal to m1 x2 minus m2 x1 by m1 minus m2 त्यसै गरी m1 y2 minus m2 y1 by m1 minus m2 मिड पोइन्ट फर्मुला हेर्नुस् p xy मिड पोइन्ट फर्मुला pxy x1 plus x2 by 2 अनि y1 plus y2 by 2 slope gradient यसको अर्को नाम हो ग्रेडियन्ट एंगल मेड बाइ द लाइन दैट इज कॉल्ड स्लोप। अब पोइन्ट्स दिएको छ हरु दिएको केसमा y2 minus y1 by x2 minus x1 स्लोप निकाल्ने फर्मुला हो। त्यसै गरी एंगल केसमा m = to हेर्नु होला बी नम्बर देखिराख्नु पर्छ एंगल दिएको बेलामा m = to tan थीटा। त्यसै गरी इक्वेसन दिएको बेला x plus by plus c = 0 दिएको छ भने माइनस x कोएफिसिएन्ट by y कोएफिसिएन्ट माइनस a by b लेख्न सक्छौं। सेन्ट्रल फर्मुला gxy = x1 plus x2 plus x3 by 3 y1 plus y2 plus y3 by 3। This equation of straight line in slope intercept form y is equal to mx plus c। Equation of straight line in double intercept form x by a plus y by b is equal to 1। Equation of straight line in normal that is perpendicular यसलाई हामीले orthogonal पनि भन्न सक्छौं x cos alpha plus y sin alpha equal to p। Equation of straight line in slope form y minus y1 is equal to m x minus x1 एउटा point दिएको त्यसमा equation of straight line in 2 points form अनि y minus y1 equal to y2 minus y1 by
x2 minus x1 that is into x minus x1 भनेर हामीले यो सिम्पल फर्मुला युज गर्न सक्छौं। हेर्नु यो इक्वेसन अफ स्ट्रेट लाइन हामी गरिरहेका छौं, कोअर्डिनेट जोमेट्रीमा छौं हामी। त्यसै गरेर नेक्स्ट नम्बरमा छ परपेन्डिकुलर डिस्टेन्स फर्मुला d इक्वल्स टु यो चाहिँ म्याग्निट्युड इट इज अलवेज पोजिटिभ बिकज डिस्टेन्स नेगेटिभ हुँदैन। लेख्नु ax plus by plus c by root under a square भयो नेगेटिभ आए पनि पोजिटिभलाई हामीले लिनु पर्ने हुन्छ। एरिया अफ ट्रायंगल निकाल्ने 1/2 x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y3 sorry y2 plus x3 y1 minus x1 y3 हामीले यसरी क्रम मिलाएर लेख्न सक्छौं। एंगल बिट्विन टु स्ट्रेट लाइन्स tan थीटा निकाल्ने जस्तै दुईटा स्ट्रेट लाइन्सहरु दिएको छ भने tan थीटा को प्लस माइनस m1 minus m2 by 1 plus m1 into if the value of tan theta is positive then theta is acute angle हेर्नु एंगल निकाल्दा। if the value of tan theta is negative then theta is obtuse angle. if the value of tan theta is 0 then the lines are parallel that is m1 equals to m2 coincident भन्न सकिन्छ। parallel केस हो चाहिँ if the value of tan theta is undefined then theta is right angle or 9 degree that is m1 into m2 equal minus यो त कन्डिसन हो। लाइनको पेयर अफ स्ट्रेट लाइन सिंगल इक्वेसन यसलाई होमोजेनियस इक्वेसन भन्न सेकेन्ड डिग्री इक्वेसन पनि भन्न सकिन्छ। कम्बाइन इक्वेसन x स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर टु 0 यसको फर्ममा x स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 देन एंगल मेड बाइ देम भनेर हामीले यहाँ फर्मुला लेखेको छौं हजुरले देख्न सक्नुहुन्छ। यसमा हाम्रो के छ फर्मुला भन्दाखेरि अलिकति माथि गएछ इक्वेसन अफ स्ट्रेट लाइनमा हामी छौं हेर्नुला। अब यस पछाडी एंगल मेड tan थीटा इक्वल टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस a by a plus b फर परपेंडिकुलर ऑर्थोगोनल a plus b इक्वल टु 0 कन्डिसन हो होमोजेनियसको। फर प्यारलल कोइन्सिडेन्ट h स्क्वायर इक्वल टु ab कोनिक सेक्सन लागि सर्कल कसलाई भन्ने भन्दा प्लेन प्यारलल टु इट्स बेस अर राइट एंगल दैट इज 90 डिग्री छ भने प्लेनले यो उसमा कोनमा बनाएको एंगल हुन्छ एक्सिसमा बनाएको। प्याराबोला चाहिँ केलाई भन्छ प्लेन प्यारलल टु जेनरेटर दैट इज eccentricity is 1 if eccentricity 1 it is called parabola. Ellipse plane not parallel to any generator and not parallel or not perpendicular to directrix axis fixed straight line j भनौं अथवा eccentricity less than 1 भएको parabola भने hyperbola plane parallel to the axis directrix that is eccentricity is greater than 1 is called ellipse. यस पछाडी हामीसँग यो कोअर्डिनेट ज्योमेट्रीकै अर्को पार्ट छ त्यो भनेको सर्कल। हामी यसलाई ट्रान्सफर्मेसनको पनि फर्मुला यसमा एटेच गरेर ल्याएका छौं। हेर्नु इक्वेसन अफ सर्कल निकाल्ने इफ द सेन्टर अफ ओरिजिन इज सरी सेन्टर अफ सर्कल इज ओरिजिन देन x इक्वेसन अफ सर्कल फर्मुला x स्क्वायर प्लस y स्क्वायर इक्वल टु i स्क्वायर एट द सेन्टर अदर देन ओरिजिन दैट इज h के छ भने x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल r स्क्वायर टचिङ द x एक्सिस छ भने r इक्वल टु a हुन्छ सरी r इक्वल टु k हुन्छ। टचिङ द y एक्सिस त्यो सर्कलले y एक्सिसलाई छुएको छ भने r इक्वल टु h हुन्छ। touching both x r equal to h is equal to k हुन्छ। in diameter form x minus x1 x minus x2 plus y minus y1 into y minus y2 is equal to 0. external touch r1 plus r2 if circles are touches externally then r1 plus r2 is equal to distance between the center भनेको चाहिँ एक्सटर्नल टच को लागि। त्यसै गरेर हजुरलाई इन्टरनल टचमा के गर्नुपर्छ भन्दाखेरि r1 minus r2 equal to distance between two centers हैन c1 c2 भन्नाले चाहिँ distance between two centers of two circles. If the equation of the circle is in the form x square plus y square plus 2gx plus 2fy plus c equal to 0 then center hk minus g minus a radius r equal to under g square plus f square minus inverse circle यही इन्भर्सन सर्कल भन्नाले यो चाहिँ हामी ट्रान्सफर्मेसन हुन्छ। the object into image equal to r square that is o into I is equal to r square. अब यसको फर्मुला चाहिँ p x dash y dash इमेज निकाल्ने फर्मुला r square x by x square plus y square comma y r square y by x square plus y square if center is at origin. अनि p x dash y dash निकाल्ने r square x minus h by x minus h whole square plus y minus k whole square comma r square y minus k by x minus h whole square plus y minus k whole square if center is hk. अब हामी यसपछि ट्रिगोनोमेट्रीको पार्टमा गइरहेका छौं। हजुरलाई अलिकति फास्ट नै लाने उद्देश्यमा छौं। हजुरले यसलाई कपी गरेर लेख्न सक्नुहुनेछ आफ्नो कुनै टिप बनाउन सक्नुहुन्छ। कम्पाउन्ड एंगल्स भन्नाले चाहिँ अब सम र डिफरेन्सको केसको फर्मुला हो sin a plus b भने sin a into cos b plus cos a into sin b sin a minus भने sin a into cos b minus cos a into sin b cos a plus भने cos a into cos b minus sin a into sin b cos a minus b को फर्मुला cos a into cos b plus sin a into sin b tan a plus b को tan a plus tan y 1 minus tan a into tan b tan a minus c को tan a minus tan y 1 plus tan a into tan b cot a plus b को फर्मुला cot a into cot b y sorry cot a into cot b minus 1 by cot b plus cot a। यहाँ हजुरहरुलाई स्मल भएछ यो यसलाई बनाउँछु cot a हो हजुरको यो cot a। त्यसै गरेर यहाँ पनि हजुरहरुलाई बनाउँछु
अब cot a minus b कुन त्यही cot b minus cot a by sorry cot a into cot b plus 1 by cot b minus cot a. त्यसैगरी sin a plus b into sin a minus b, sin square a minus sin square b is equal to cos square b minus cos square, जुन लाए पनि हुन्छ cos फर्म चाहियो cos लगाउने sin चाहियो भने sin, cos a plus b into cos a minus b is equal to cos square a minus sin square b is equal to cos square b minus sin square, जुन लाए पनि 10 a plus b into 10 a minus b, that is 10 square a minus 10 square b by 1 minus 10 square a into 10 square b. त्यसैगरी cot a plus b into cot a minus b भन्नाले cot square a into cot square b minus 1 by cot square b minus cot square a. यसरी चाहिँ यो सिम्पल फर्मुला हो, यो चाहिँ हजुरहरुलाई कम्पाउन्ड एंगलसँग रिलेटेड. त्यसैगरी अब इनरलाई मल्टिपल एंगल्स भन्नु जस्तै 2 ले मल्टिप्लाई गर्ने a को मल्टिप्लाई 2a 3a यस्ता फर्मुलाहरु हजुरहरुलाई ल्याउँदै छौं. So sin 2 2 sin a into cos a डेरिभेसन हजुरहरुलाई आफ्नो टेक्स्टमा हेर्न सक्नुहुन्छ. 2 10a by 1 plus 10 square a is equal to 2 cot a by 1 plus cot a. जुन फर्म चाहिँ 10 चाहियो भने यो लाउने, cot चाहियो भने यो लाउने. त्यसैगरी cos 2 is equal to cos square a minus sin square a is equal to 1 minus 2 sin square a is equal to 2 cos square a minus 1 is equal to 1 minus 10 square a by 1 plus 10 square a is equal to cot square a minus 1 by 1 plus cot square a. जुन फर्म चाहिँ हजुरहरुलाई cos sin दुईटै चाहियो भने यो लाउने, sin चाहियो भने 1 minus 2 sin square a, cos चाहियो भने यो लाउने, 10 चाहियो भने यो लाउने र cot चाहियो भने यो लाउने. 10 2a भनेको 2 10a by 1 minus 10 square a, cot 2a भनेको cot square a minus 1 by 2 cot a. त्यसैको थर्ड फोर्थ सम्म हामी गयौं फर्मुला नम्बर ट्रिगोनोमेट्रीको मल्टिपल एंगल्समा छौं. अब त्यसै गरेर नेक्स्ट छ sin 3a को फर्मुला. sin 3 भनेको 3 sin a minus 4 sin cube और 4 sin cube भन्नाले 3 sin a minus sin 3. cos 3 4 cos cube minus 3 cos a और 4 cos cube minus 3 cos a plus cos 3. 10 3 3 10 a minus 10 cube by 1 minus 10 square a अनि cot 3 भनेको cot cube minus 3 cot a by 3 cot square a minus 1. 10 square a को फर्मुला 1 minus cos 2a by 1 plus cos 2a गर्न सक्छ. यो मल्टिपल एंगल छ. सब मल्टिपल एंगल भन्नाले जस्तै पुरै एंगललाई 2 ले डिवाइड गर्ने 3 ले, जस्तै एक सब मल्टिपल a by 2 a by 3 यस्ता हुन्छ. sin a भनेको 2 sin a by 2 into cos a by 2. यसलाई 2 10 a by 2 by 1 plus 10 square a by 2 गर्छ. 2 cot a by 2 by 1 plus cot square a by 2 गर्छ. त्यसैगरी cos a को लागि हेर्नुस्, त्यही cos square minus sin square को फर्मुलाबाट बनेको यो रे, कुनै पनि नयाँ होइन. cos square र sin square को फर्मुलाबाट हामीले बनाएका छौं, हेर्नु होला. अलिकति माथि गयो. cos मा थियो हामी, यो यहाँसम्म भयो. अब 10 को भनेको 2 10 square a by 1 minus 10 square a by 2, यो a by 2 नै माथि हो नि. त्यसै cot a is equal to cot square a by 2 minus 1 by 2 cot a by 2. त्यसैगरी sin a भने 3 sin a by 3 minus 4 sin cube a by 3 और 4 sin cube a by 3 is equal to 3 sin a by 3 minus sin a. cos a is equal to 4 cos cube a by 3 minus 3 cos a by 3 और 4 cos cube a by 3 is equal to 3 cos a by 3 plus cos a. अब 10a को चाहिए भने 3 10 a by 3 minus 10 cube a by 3 by 1 minus 10 square a by 3 cot a is equal to cot cube a by 3 minus 3 cot a by 3 cot square a by 3 minus 1 यो गर्न सक्छ. अब ट्रान्सफर्मेसन सँग हामी लाग्यो सब मल्टिपल एंगल्स लगभग हजुरहरुलाई यति नै हो. ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री रेशियोज फर्मुला तर्फ लाँदै छौं. हेर्नु होला कसैलाई sin a plus b plus sin a minus b 2 sin a into cos b क्याल्कुलेसन गरिसकेको छ. sin a plus b minus sin a minus भने 2 cos a into sin b. त्यसैगरी cos a plus b plus cos a minus भने 2 cos a into cos b. cos a minus b minus cos a plus b भने 2 sin a into sin b. Let a plus b equal to c and b a minus d a minus b equal to, then a is equal to c plus d by 2 अनि b equal to c minus d by 2. यो क्याल्कुलेसन गर्दा हुन्छ. sin c त्यो माथिको फर्मुला हेर्नुस् त, a plus b c हाल्ने, sin c plus sin d is equal to sin c plus d by 2 into cos c minus. त्यसैमा माथि भ्यालु सब्स्टिट्युट गरेको sin c minus sin d भन्नाले 2 cos c plus d by 2 into sin c minus d by 2. त्यसैले cos c plus cos d भन्नु 2 cos c plus d by 2 into cos c minus d by 2 अनि cos c minus cos d 2 sin c plus d by 2 into sin d minus c by 2 उल्टिन्छ यसमा. और minus 2 sin c plus d by 2 into sin d minus, सिधा गर्ने माइनस राख्ने. और cos d minus cos c अगाडि ल्याए भने 2 sin c plus d by 2 into sin c minus d by 2 सिधै राख्नु छ. कन्डिसनल ट्रिगोनोमेट्री फर्मुला. अब कन्डिसन बनाएर हेर्नु होला भने कटन रुललाई ख्याल गरेर चाहिँ हामीले यो बनाउनु छ. जस्तै सिम्पलमा a plus b plus c equal to pi radian छ भने a plus b equal to pi radian minus c हो. त्यो sin, अब यसमा sin हाल्दा हेर्नु sin a plus b equal to sin pi radian minus c, sin c भयो हेर्नु होला. सबै cos a plus b equal to cos pi minus c minus cos c हो. किनभने सेकेन्ड क्वार्टरमा cos क्वार्टर रुल हजुरले सबै थाहा हुन्छ. यो क्वार्टर रुलमा आधारित हेर्नु 1 को 2 को यो 3 को सबै यसरी नै क्वार्टर रुलसँग रिलेटेड होला. हजुरले पज गरेर लेख्न सक्नुहुन्छ. अब त्यसै गरेर सब मल्टिपल यसलाई डिवाइडिङ वाला पनि आयो भने के गर्नु त भन्दा a plus b plus c equal to pi radian छ. a plus b equal to pi radian minus c को डिवाइडिङ बाइ 2 गर्दा हेर्नुस् a by 2. अब यो 90 को फर्म sin 90 यो pi by 2 भनेको 90 minus c by 2 भने cos c by 2 आयो, चेन्ज हुन्छ 90 मा. यी यस्ता कुराहरु हजुरले थाहा पाउनुहुनेछ. a plus b को pi थर्डमा पनि देखाउने छौं हजुरलाई. यो नै कुनको के हो भनेर अब हामी सिधै यो
चाहिँ यो कन्डिसन कसरी बन्छ भने सिधै कर्नल रुलसँग हेर्नुस् है। यो यहाँ देखिराख्नु भएको होला एउटा चार्ट यहाँ हामीले बनाएको छौँ कास्ट रुल भनेर। कास्ट यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थमा छ। फर्स्ट क्वार्टरमा के पर्छ 90 माइनस थीटा र 360 प्लस थीटा पर्छ। यसमा अल पोजिटिभ हुन्छ। सेकेन्ड क्वार्टरमा 100 माइनस थीटा 180 माइनस थीटा र 90 प्लस थीटा पर्छ। अनि यसमा साइन र कस पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। थर्ड क्वार्टरमा 10 र कट पोजिटिभ हुन्छ, 270 माइनस थीटा र 180 प्लस थीटा पर्छ। अनि फोर्थ क्वार्टरमा कस र सेक पोजिटिभ हुन्छ, 360 माइनस थीटा र 270 प्लस थीटा पर्छ। अरू सबै बाँकी रहेकोहरू त्यो यहाँ भएको बाहेक सबै नेगेटिभ हुन्छ। यसको आधारमा हामीले फर्मुला जस्तै फर्स्ट क्वार्टरको लागि साइन 90 माइनस थीटा भन्नाले यो फर्स्ट क्वार्टरको अल पोजिटिभ हो, यो चेन्ज हुन्छ, कस थीटा हो। कस 90 माइनस थीटा भनेको साइन थीटा, 10 90 माइनस थीटा भनेको कट थीटा, कट 90 माइनस थीटा भनेको टेन थीटा, सेक 90 माइनस थीटा भनेको कसेक थीटा, कसेक 90 माइनस थीटा भनेको सेक थीटा। त्यसै गरेर यही क्वार्टरमा अर्को 360 प्लस थीटा छ। यसमा नो चेन्ज हेर्नुहोस्, जे छ त्यही। साइन 360 प्लस थीटा भनेको साइन थीटा, कस 360 प्लस थीटा भनेको कस थीटा, टेन 360 प्लस थीटा भनेको टेन थीटा। यसरी नै हजुरहरूले पज गरेर यो सेकेन्ड क्वार्टरको थर्ड क्वार्टरको यो रुलहरू कुन चाहिँ साइन कहाँनिर युज हुने भन्ने कुरा यो लेख्न सक्नुहुनेछ, लेख्नु होला। त्यसै गरेर अब यो क्वार्टर रुलका बारेमा हजुरहरूले पज गर्दै स्टेप गरेर लेख्न सक्नुहुन्छ यो। अनि सम बेसिक रुल्स अबाउट क्वार्टर भनेको हेर्नुहोस्, इफ साइन थीटा इक्वल टु साइन ए देन थीटा इक्वल्स टु ए अर 100 बाइ थीटा चाहिँ हाम्रो कन्डिसनल भन्दा पनि यो ट्रिग्नोमेट्रिक इक्वेसनको लागि काम लाग्ने। इफ साइन थीटा इक्वल माइनस साइन ए देन थीटा इक्वल टु 100 प्लस ए अर 360 माइनस ए हुन्छ। यसरी नै cos थीटा इक्वल टु cos ए देन थीटा इक्वल टु ए अर 360 माइनस ए हुन्छ। त्यसै गरेर cos थीटा इक्वल टु माइनस cos ए देन थीटा इक्वल टु 100 माइनस ए अर 100 प्लस ए। ट्रिग्नोमेट्रिक रेशियोज भ्यालुज अफ स्ट्यान्डर्ड एंगल सबै एंगलहरु हामीले बनाएको छौं। यो टेबललाई ख्याल गर्नु होला कसरी गर्ने भन्ने कुरा चाहिँ अब 0 1 2 3 4 लेखेर लेख्न सक्नु। यो टेबल पनि हजुरलाई काम लाग्छ। यसमा चाहिँ कसरी बनाउनु, 0 चाहिँ 180 सँग इक्वल हुने, 30 चाहिँ 150 सँग, 45 चाहिँ 135 सँग, 60 चाहिँ 120 सँग। यो चाहिँ साइन र कसेकमा चाहिँ अल पोजिटिभ हुन्छ, अरुमा चाहिँ 120 देखि नेगेटिभ हुन्छ। त्यो कुरालाई ख्याल गर्नु होला। यो टेबल पनि ख्याल गर्न सक्नुहुन्छ। त्यसै गरेर अब हामी हाइट डिस्टेन्स एंगल अफ एलिभेसन त्यसलाई इन्क्लाइनेसन भन्छ र एंगल अफ डिप्रेसन यो दुईटै इक्वल हुन्छ। अब यसपछि हामी भेक्टर्सको च्याप्टरमा लागिरहेछौँ। यसमा भेक्टरमा चाहिँ फर्मुला छ डट प्रोडक्ट अफ भेक्टर, प्रोडक्ट अफ टु भेक्टर दैट इज भेक्टर ए डट पी दैट इज x1। यो कम्पोनेन्ट फर्म मात्र हामीलाई लेखिरहेको छ, x1 x2 प्लस yn y2 मोडुलस अफ म्याग्निट्युड अफ भेक्टर्स भन्नाले रुट अन्डर x कम्पोनेन्ट होल स्क्वायर प्लस y कम्पोनेन्ट होल स्क्वायर। भेक्टर एबी भन्नाले x कम्पोनेन्ट x2 माइनस x1 y2 माइनस y। हेर्नु त देख्छ युनिट भेक्टर सिम्बल ए क्याप हुन्छ। ए क्याप भन्ने एबी क्याप लेख्छ भेक्टर एबी बाइ इट्स म्याग्निट्युड एंगल मेड बाइ the vector that tan theta equal y component by x component y by x or cos theta equal dot product by I भनेको युनिट भेक्टर along x axis, j भनेको युनिट भेक्टर along y axis। यो कुरा हजुरले सम रुल्स यसमा छ। इफ भेक्टर्स आर परपेंडिकुलर or triangle then dot product is 0 तो यसको एंगल 90 आउँछ। इफ भेक्टर्स आर प्यारलल coincident then dot product equal to magnitude product or cos theta भनेको 180 डिग्री आउँछ। अब भेक्टर a चाहिँ भनेको a हो, b भनेको म्याग्निट्युड b भनेको b हो, डट प्रोडक्ट भने ab cos theta डट प्रोडक्ट 0 आए पनि यहाँ हजुरले सबै कुरा देखिराख्नु भएको छ। डट प्रोडक्ट 0 आयो भने यसको म्याग्निट्युड पनि 0 हुन्छ दुईटैको परपेंडिकुलर। अनि थीटा इक्वल टु 0 देन भ्यालु अफ डट प्रोडक्ट इज इक्वल टु माइनस एबी, यो चाहिँ म्याक्सिमम आउँछ। 0 इक्वल थीटा इक्वल टु 180 आयो भने यसको चाहिँ यो म्याक्सिमम सरी माथिको म्याक्सिमम अनि मुनि मिनिमम आउँछ। म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुलाई ख्याल गर्नु। त्यसैले डट प्रोडक्ट अफ टु भेक्टर इक्वल टु एबी इक्वल टु बी, दुईटै इक्वल छ। ए इक्वल टु केबी यो सबै केसमा इक्वल हुन्छ। त्यसैले भेक्टर ज्योमेट्रीमा अब केही फर्मुलाहरू हामीले ख्याल मिड पोइन्ट फर्म थ्योरम एम इक्वल्स टु भेक्टर ए प्लस बी बाइ 2 थाहा छ नि हजुरलाई, कोअर्डिनेटमै गरेको हो। त्यसै गरी इन्टरनल फर्मुला एम भेक्टर बी प्लस एन भेक्टर ए बाइ एन प्लस एन, एक्सटर्नल एम भेक्टर बी माइनस एन भेक्टर ए बाइ एम माइनस एन। सेपरेट फर्मुला भेक्टर जी इक्वल टु भेक्टर ए प्लस बी प्लस सी बाइ 3। ट्रान्सफर्मेसन अब रिफ्लेक्सन हेर्नु, रिफ्लेक्सन एक्स एक्सिसमा y को साइन चेन्ज हुन्छ, y एक्सिसमा x को साइन चेन्ज हुन्छ। अनि y इक्वल टु x अर्थात् x माइनस y इक्वल टु 0 भन्नाले y कमा x चेन्ज भएर अनि y इक्वल टु माइनस x मा माइनस y कमा x, x इक्वल टु x मा 2x माइनस x कमा y रिफ्लेक्सन हो। अनि y इक्वल टु k मा यो एउटा कुनै भ्यालु दिएको हुन्छ x कमा 2k माइनस y, x प्लस y इक्वल टु m सम दिएको छ भने m माइनस x कमा m माइनस y। अब रोटेसनमा हेर्नु होला, प्लस 90 भन्नाले माइनस 270 यसको कुनै माइनस y कमा x हुन्छ। अनि माइनस 90 को लागि y कमा माइनस x हुन्छ, प्लस माइनस 180 को लागि माइनस x भइन्छ। सेन्टर ओरिजिन भएको केसमा अब ओरिजिन नभएको केसमा चाहिँ के हुन्छ एम एबी, यसलाई एबी मानेर माइनस प्लस 90 अर्थात् माइनस 270 माइनस y प्लस a प्लस b अनि x माइनस a प्लस b अनि प्लस माइनस 90 को लागि यसमा सेन्टर y प्लस a माइनस b अनि माइनस x प्लस a प्लस b। त्यसै गरेर प्लस माइनस 180 को लागि माइनस 2a माइनस x कमा
टु बी माइनस वाई रोटेसनको यति नै हो। त्यसबाट ट्रान्सलेसन डेफिनेसन खाली जोड्ने मात्र pxy भनेको अब ट्रान्सलेसन भेक्टर दिएको हुन्छ x + a y + a ट्रान्सलेसन भेक्टर निकाल्ने फर्मुला चाहिँ x2 - x1 y2 कम्पोनेन्ट जसरी भेक्टर कम्पोनेन्ट हो त्यसरी नै हुन्छ। इन्लार्जमेन्टको लागि सेन्टर ओरिजिन छ भने kx ky अर्कै छ भने k * x - a + k * y - b + b k भनेको स्केल फ्याक्टर हो। यो कुरा ख्याल नोट इफ k is positive then image and object are in the same direction of the center of enlargement. If k is negative then image and object are in the opposite direction of center of enlargement. Combined transmission r1 of r2 means at first r2 then r1 for reflection and rotation from right but गर्ने r1 r2 or r1 plus r2 sorry t1 t2 t1 of t2 भन्नाले t1 plus t2 or t2 plus t1 for translation displacement लागि e1 of e2 means at first e2 then e1 for enlargement reduction. Transformation by matrix method tm into o is equal to I where tm transformation matrix o is equal to object and I is equal to image. यति कुरा अब स्ट्याटिस्टिक्समा लगभग फर्मुलाहरु इज मेन हेर्न समेसन कुनै पनि समेसन x by n डाटाको आधारमा सबै फर्मुला दिएको छ। योलाई हजुरले पज गरेर लेख्न सक्नुहुनेछ। यसै गरी यी फर्मुलाहरु युज गरेर हेर्नुस् स्ट्यान्डर्ड डेभिएसन मिन डेभिएसन सबै गरेर क्वार्टाइल डेभिएसनको फर्मुलाहरु क्लियर गर्नु भने पक्कै पनि हजुर सक्सेस हुनुहुन्छ। यी सबै फर्मुलाले चाहिँ यसलाई पज गरेर हजुर लेख्न सक्नुहुनेछ। स्ट्यान्डर्ड डेभिएसन सिम्बल सहित यहाँ हामीले लेख्छौँ र केही यहाँ रेजहरु छ र यसका हजुरलाई केही क्लिपहरु चाहिँ केही सोलुसन केही भेक्टरका थ्योरमहरु यही एसीमा पक्कै पनि हजुरलाई यो आउन सक्छ भनेर हजुरलाई यहाँ अलिकति इन्लार्ज गरेर देखाउँदै छौँ हेर्नु होला। यसलाई चाहिँ हजुरले ख्याल गर्नु होला। यो हेर्नुभयो भने हजुरले पक्कै पनि सक्सेस हुनुहुनेछ भन्ने आशाका साथ यो भिडियोलाई हेर्नु भएकोमा सबैजनालाई धन्यवाद छ। यहाँ यसलाई केही भेक्टरका हामीले केही पीडीएफहरु दिएका छौँ यी एसीमा पक्कै पनि आउँछन् कि भन्ने उद्देश्यले अलिकति लेफ्ट साइड नयाँ गरेर गरेको छौँ। हजुरहरूलाई यो चाहिँ पक्कै पनि यो भ्यालुएबल हुनेछ भन्नेका साथ र हजुरहरूलाई यो यसलाई राम्ररी हेरिदिनु होला भनेर हस्त हजुरलाई धन्यवाद। पक्कै पनि सब्स्क्राइब गर्न नभुल्नु होला शेयर गर्नु होला भन्दै म गुन्जन भण्डारी यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।